हेर्नु चाहिँ हिजोको जुन एउटा मिटिङ थियो त्यो सरकारले एउटा बोलाएको थियो है, त्रिपक्षीय वार्ता ट्रेड युनियन मालिक अनि सरकार बिचमा एउटा सभा भएको थियो। तर एउटा यो अचम्म लाग्छ क्या, हामीले सम्झिँदाखेरि यति साह्रो अचम्म लाग्छ, सरकारले बोलाएको मिटिङमा पनि अनदेखा गरेर मालिक पक्ष उपस्थिति नहुनु भनेको कस्तो एउटा लाजमर्दो कुरो हो। भन्नु मतलब यसले चाहिँ के दर्शाउँछ भन्दाखेरि चाहिँ हाम्रो सरकार कति कमजोर रहेछ त। हेर्नुहोस् त, एउटा नाथे जसलाई लिज दिएर यहाँनिर बिजनेस गराइरहेको छ सरकारले, आज त्यही सरकारको कुरा नसुन्ने मालिकहरू यस्तो भइसकेछ। भन्नु मतलब सरकारको कमजोरी हो यो, एकदमै सरकारको सरकार कमजोरी छ, यस्तो अवस्था भइरहेको छ। र विषय यहाँनिर 4% रहल 4% बोनसको निम्ति मात्रै हामी यहाँ उत्रिएको होइन, अब हामी यो 20% बोनस साथै मिनिमम वेजेस अनि साथै पर्जापट्टाहरू विषय लिएर पनि हामी अघि आउनेछौँ। अब हामी चिया श्रमिक सुरक्षा समितिले काम गर्नेछ। अनि म हेर्नुहोस्, हामीले कतिजना मालिकसँग पनि यो दसैँ तिहारको बिचमा कतिजना मालिक पक्षसँग पनि हामी बातचितहरू गऱ्यौँ है। रहल 4% बोनस चाहिँ तपाईँहरूले दिनुपर्छ श्रमिकहरूको भन्दाखेरि, उहाँहरूले कस्तो खाले एउटा कुराहरू गऱ्यो भन्दाखेरि, हामी दिन सक्दैनौँ है, सरकारले एडभाइजरी गरेको छ 16%, त्यहाँदेखि उता त हाम्रोमा दिने पैसा पनि छैन भन्ने कुराहरू उहाँहरूले गरे। अच्छा, हामीले क्वेसन गऱ्यौँ उहाँहरूलाई गर्दाखेरि, अच्छा एडभाइजरी 20% गरेको भए दिनु सक्नुहुन्थ्यो भन्दाखेरि ती मालिकहरूले के भने, अब एडभाइजरी 20% गरेको भए त हामीले ऋण पान गरेर भए पनि बोनस दिन्थ्यौँ नि भन्ने कुराहरू गऱ्यो। भन्नु मतलब सरकारले 20% बोनस दिनुपर्छ भन्ने एडभाइजरी किन गरेन, किन 16% एडभाइजरी उनीहरूले पारित गरे, 20%ले नै एडभाइजरी आउट गरेको भए त दिन्थेछ त मालिकले, आज मालिक त दिनु तयार रहेछ नि। तर यहाँ कसले रोक्दैछ भन्दाखेरि चाहिँ सरकारले रोकेको देखियो नि, सरकारले 20% दे भनेको भए त दिन्थेछ मालिकहरूले। यो यस्तो भइरहेको छ र सरकारले किन यस्तो गरिरहेको छ हामीलाई थाहा छैन है। र हाम्रो यहाँ टिएमसी सरकार छ, जिटिए सरकार छ, र उनीहरू किन मौन छ यस विषयमा, न त जिटिएको प्रमुख अनित थापा बोल्नुहुन्छ, न त हाम्रा यहाँको जो चिफ मिनिस्टर माननीय ममता ब्यानर्जीजी हुनुहुन्छ, न उहाँ नै बोल्नुहुन्छ, उहाँ त बोल्दिनँ भनिहाल्नुहुन्छ। के कारण छ आखिर के कारण छ, आफूलाई भोट दिने आफ्नो जनता को निम्ति उनीहरू किन बोल्दैनन्, किन बोल्नु चाहँदैनन्। हरेक क्षेत्र आज दार्जिलिङ खत्तम भइसकिसक्यो, सकिसकिसक्यो दार्जिलिङ। अबको 10 वर्ष बाद पनि यही किसिमले यहाँको व्यवस्था, यहाँको प्रशासन, यहाँको नीति यही प्रकारले चल्यो भने यो दार्जिलिङको अवस्था तपाईँ हामी यहाँबाट आफै आफ निक्लेर जाने अवस्था हुन्छ। र अब समयमै जाग्नुपर्छ, हामी पर्जापट्टा विषय लिएर पनि काम गर्नेछौँ, न्यूनतम वेजेस लिएर पनि काम गर्नेछौँ, किनभने हामीले बुझ्यौँ न्यूनतम वेजेस अब लागू हुनुपर्छ यहाँनिर। किन आज यहाँनिर खालि चिया बगानमा मात्रै यो मिनिमम वेजेस किन लागू हुँदैन, आज सानसानो दोकान सानसानो इन्डस्ट्रीहरूमा मिनिमम वेजेस लागू भइरहेको छ। तर टी इन्डस्ट्री वान अफ द वर्ल्ड फेमस टी भनिन्छ दार्जिलिङको, तर आज दार्जिलिङको श्रमिकहरूमा मिनिमम वेजेस लागू किन हुँदैन। आज मिनिमम वेजेस लागू भयो भने यो बोनसको कुरा पनि उठ्दैन र बोनस आफै आफ मिलिहाल्छ। र हामी यही भन्न चाहन्छौँ, हेर्नुहोस् यो हामीले चिया सुरक्षा समितिले मात्रै यो कुनै ठेगा लिएर हिँडेको छैन, र यसमा प्रत्येक पोलिटिकल पार्टी प्रत्येक पोलिटिकल युनियन प्रत्येक सङ्घ संस्था चिया बगानका श्रमिकहरू अघि आउनुपर्छ। भविष्य खत्तम छ, नभए अबको 10 वर्ष बाद स्थिति डामाडोल हुनेछ। 10 वर्ष बाद तपाईँहरूले हेर्नुहोस् यही प्रकारले चल्यो भने अब दार्जिलिङको जो जनजीवन छ मानिसहरूको, चाहे गाउँ बस्तीमा होस्, कमानमा बस्ने होस्, सहरमा बस्नेहरूको अवस्था एकदमै शोचनीय छ। यो कुरोहरूलाई ध्यान दिनुहोस्। आज त हामीले यो बगानको मात्रै विषयमा कुरा गरिरहेको छौँ, तर थुप्रै विषयहरू छ आज दार्जिलिङले एउटा भोगिरहेको छ। र त्यही कारणले हामी भन्छौँ सबैजना आउनुहोस् निस्किनुहोस् अनि आफ्नो हक अनि अधिकारको निम्ति लड्नुहोस्। यो चिया बगानले हाम्रो इतिहास बोकेको छ, यो चिया बगान मासियो भने भोलिको दिनमा हाम्रो इतिहास पनि मेटिएर जानेछ। र
त्यही कारणले यो हाम्रो अस्तित्व हाम्रो जातित्व पनि यही चिया बगानले बचाएर राखेको छ यसलाई हामीले बचाउनु पर्छ अनि हाम्रो जो श्रमिकहरू आज यति दुःखदायी पीडादायी रूपमा जीवन बिताइरहेको छ उनीहरूको जीवन स्तरलाई अब हामीले अघि बढाउनको निम्ति सबै सबैजना उत्रिनु पर्छ अनि सरकारले हेर्नुहोस् अझै पनि म सरकार यहाँनिर हाम्रो जिटिए सरकार छ बङ्गाल सरकार छ हेर्नुहोस् तपाईँहरूले जति एउटा मजदुरलाई तडपाउनुहुन्छ त्यति नै यहाँनिर अशान्ति हुन्छ कुनै पनि मजदुरले कुनै पनि सङ्घ संस्थाले ट्रेडको सङ्घ संस्थाहरूले यहाँनिर अशान्ति गर्नु चाहँदैन नि हामी दस काम छोडेर किन यहाँ यसरी यो बोकी बोकी हामी यहाँ उभिरहेको छ हामीलाई मन छैन नि आज हाम्रो पनि काम छ हाम्रो पनि उहाँको काम छ एउटा रिटायर्ड भएको मान्छे बुढो मान्छे किन आइरहेको छ यो बाध्यता तपाईँहरूले गर्नु भएको यो बाध्यता यो भोलिको दिनमा यो आन्दोलनले बृहत् रूप पनि लिनु सक्छ र त्यसको जिम्मेवार चाहिँ सरकार र यहाँको जो लोकल गभर्मेन्ट छ जिटिए सरकार छ उनीहरू जिम्मेवारी हुनेछ र म यही अन्तमा भन्न चाहन्छु सबै सबैजना अघि आउनुहोस् आफ्नो हक र अधिकारको निम्ति आफ्नो चिया बगानको श्रमिकहरूको निम्ति आफ्नो अस्तित्व बचाउन अघि आइदिनुहोस् धन्यवादको यो जुन अस्ति सत्तारीको यो जुन बैठक पनि मिलेर भने त्यहाँदेखिको त हामी मिरिकमा पनि यो जुन ऱ्याली श्रमिकहरू गरेर निकाल्ने भन्ने कुराहरू पनि थियो यो चाहिँ के छ यो विषय लिएर हजुर ऱ्यालीको लागि पनि हामीले तयारी गरिरहेको छौँ तर एउटा ठिक समयमा हामी गर्नेछौँ है त्योभन्दा अगाडि हामी यो पोस्टरिङ गर्ने जग्गा जग्गामा टी गार्डनहरूमा गएर श्रमिकहरूलाई हामी कन्भिन्स गर्ने कतिवटा कुरोहरू नबुझेकोहरू बुझाउने त्यो कार्यक्रमहरू हाम्रो रहेको छ है र अनि अन्य ट्रेड युनियनहरू भयो सङ्घ संस्थाहरू छ उहाँहरूसँग पनि हामी जोडिनेछौँ उहाँहरूलाई पनि जोडाउनेछौँ है अनि यो जुन ऱ्यालीहरू छ जुन आन्दोलन छ हामी अहिले विस्तारो गर्नेछौँ र जब फर्स्ट फर्स्ट सुरु हुन्छ फर्स्ट फर्स्टमा यो आन्दोलन अझै पनि तीव्र भएर जान्छ यो मालिक पक्षले पनि बुझुन् र भोलिको दिनमा मैले अघि भनिहालेँ यो फर्स्ट फर्स्टको अगाडि आन्दोलन अझै तीव्र भएर जान्छ अनि त्यति बेला अशान्ति भयो भने कुनै पनि किसिमको केही पनि भयो भने हामी त आन्दोलन गर्छौँ गणतान्त्रिक ढङ्गमा गर्छौँ गणतान्त्रिक लोकतान्त्रिक ढङ्गमा गर्छौँ अहिंसावादी रूपमा हामी आन्दोलन गर्छौँ तर त्यहाँनिर डिस्टर्ब गर्नेहरू पनि यही सरकार प्रशासनहरू नै भएको हामीले देखेको छौँ र त्यस्तो किसिमको नहोस् त्यो भयो भने त्यसको जिम्मेवारी सरकार यहाँको लोकल गभर्मेन्टहरू नै उहाँहरू नै हुन्छ र हाम्रो आन्दोलन जारी छ हामी आन्दोलन जबसम्म न्याय पाउँदैनौँ हामी अघि बढी नै रहनेछौँ विभिन्न रूप लिएर हामी आन्दोलन अगाडि बढाउने नै छौँ।